राजतन्त्रको भविष्य निर्णय गर्न चाहिँ तपाईँ जनमत सङ्ग्रहको पक्षमा हुनुहुन्छ? हजुर। संविधान सभाको मार्फतबाट होइन होइन? संविधान सभाको निर्वाचन सँगसँगै एकै पटक 2टा ब्यालेट बक्स 2टा ब्यालेट पेपरको व्यवस्था गर्ने र जनमत सङ्ग्रहमा गणतन्त्र वा राजतन्त्रको चुन्ने अधिकार जनतालाई दिने र गणतन्त्र आएमा गणतन्त्रात्मक संविधान बन्छ, राजतन्त्र भएमा अनि तदनुरूपको संविधान निर्माण हुन्छ। जनतालाई फैसला गर्न दियो। जनमत सङ्ग्रहमा राजतन्त्रको पक्षमा नेपाली जनताले मतदान गर्यो भने नि, गणतन्त्रको पक्षमा मतदान गरे भने नि दुवै पक्षले स्वीकार गर्नुपर्छ। यसको त कुनै अर्को उत्तरै हुँदैन। अघिको केन्द्रीय प्रश्नतिर जाउँ। तपाईँ भन्दै हुनुहुन्छ प्रधानमन्त्री कोइराला र माओवादी नेतृत्वसँग लामो संवाद गरिसकेपछि अहिले केन्द्रीय प्रश्न चाहिँ त्यो शङ्कामा छ होइन? शङ्कामा छ। तर शङ्का हल गर्नका लागि पनि एउटै प्याकेजमा समस्या हल गर्नुपर्छ। अन्तरिम संविधानको छलफलको सिलसिला सँगसँगै टुङ्ग्याउने बेलामा हतियारको व्यवस्थापन गरिहाल्ने, अन्तरिम संसदको पनि त्यसपछि चाहिँ गठन गर्ने। अन्तरिम विधान त कसरी बन्छ? तपाईँहरू अन्तरिम विधान मस्यौदा समितिका एकजना सदस्यले भन्दै हुनुहुन्थ्यो अन्तरिम विधान मस्यौदा समितिको बैठकमा चाहिँ नि माओवादीका मान्छेहरू अथवा अरू लेफ्टिस्ट ब्याकग्राउन्डका मान्छेहरू अहिले गणतन्त्र आइसक्यो नेपालमा, लेख गणतन्त्र भनेर भन्छ। कहाँबाट भन्छ? राजा बसिरहेछन् नारायणीमा, त्यो लेखेर हुन्छ? त्यो त अव्यावहारिक माग हो। यो त यसमा केले पनि खडा काम गरेको होला भने सेरेमोनियल मोनार्कीलाई संस्थागत पार्न खोजिएको छ कि भन्ने आशंकाले काम गरेको होला। अहिले नै चाहिँ अब चाहिँ गणतन्त्र लेख्ने भन्ने कुरा त अब मिल्ने कुरो पनि भएन। त्यसको समाधान एउटा मात्रै के छ भने जनआन्दोलनले जति उपलब्धि गरेको छ त्यसलाई लिपिबद्ध गरिहाल्नु र बाँकी कुरा चाहिँ नेपाली जनताको विवेकमा छोडिदिने, जनमत सङ्ग्रहको मार्फतबाट हुन्छ। त्यो भएपछि नेकपाली काङ्ग्रेसले जनमत सङ्ग्रहलाई मानेपछि माओवादीले पनि अहिले राजा रहेको कुरालाई स्वीकार गर्ने, एक प्रकारको राजाको टुङ्गो जनमत सङ्ग्रहले गर्ने किसिमको व्यवस्थामा पुगिसकेपछि राजाले सीमित तहमा रहने व्यवस्था गर्ने होइन? त्यही नै। तपाईँले अहिले नेपालमा राजतन्त्र छैन भनेर त पार पाउनुहुन्न नि? पार पाउनु तपाईँले कराएर त हुँदैन नि। त्यो त कुरो के हो भन्दाखेरि एक प्रकारले राजाको राजतन्त्रको छिनोफानो भनेको जनमत सङ्ग्रहले गर्ने दिशामा हामी अघि बढ्दैछौँ भने मानसिकता सबैमा हुनु पर्यो। एउटा राजतन्त्रको प्रश्न भयो त्यो, जसको विषयमा कुनै एउटा पक्षले कुनै अर्को पक्षलाई डिक्टेट गर्न सक्दैन नि होइन? जनताका नगइकन लेट द पिपल डिसाइड। किनभने गत जनआन्दोलनको माग के थियो के थिएन भन्ने चिजमा हामीले क्लियर भइसकेका छैनौँ। त्यसका विभिन्न मागहरू थियो जो तपाईँले अघि सुरुमा भनेर भन्नुभयो नि, त्यो त अमूर्त छ नि जनआन्दोलनको आदेश। त्यो जबसम्म भोटिङ बक्समा जाँदैन त्यसको स्पेसिफिक उत्तर त हामी दिन सक्दैनौँ। सडकमा आएका 20औं लाख मानिस सबै गणतन्त्र माग्न आएका थिए भनेर हामीले दाबी गर्न सक्छौँ र? कसैको त्यो दावा होला, कसैको त्यो दावा नहोला, जे भए पनि त्यो जनमत सङ्ग्रहले नै टुङ्ग्याउनु छ, लगाउनु पर्छ। यसको अर्को कुनै उपाय छैन। उपाय छ? अथवा तपाईँहरूले एउटा 237 वर्षको राजतन्त्रलाई जनको बारेमा जनतालाई फैसला गर्न दिउँ, के फरक पर्छ? यत्रो अवधिसम्म बसेको राजतन्त्र लोकप्रिय छु भन्ने भ्रममा परेको होला, राजा चाहँदै चाहँदैन भन्ने अर्कोलाई पुरै विश्वास छ होला। भोलि परिणाम जे आउँछ त्यो परिणामलाई सबैले स्वीकार गर्छ। जनतामा कुनै पनि प्रकारको निर्णय गर्न जानु अघि, चाहे त्यो संविधान सभा होस् चाहे त्यो जनमत सङ्ग्रह होस्, एउटा कुरा त पक्का छ नि, एउटा पार्टी हतियार लिएर त जान पाउँदैन नि? पाउँदैन। कि पाउँछ? त्यो हतियार मात्रै होइन, कुनै किसिमको डर भय त्रासको वातावरण रहनु हुँदैन। त्यसको हातमा बन्दुक छ, आज त्यसले चाहिँ नि ताकतको प्रदर्शन गर्न सक्दैन, ठुलो हुने हो भन्ने। त्यसमा हतियारको व्यवस्थापन गर्नु जरुरी भनेको कारण पनि त्यही हो। यदि हतियारको व्यवस्थापन हुन सक्दैन भने नेपालमा न जनमत सङ्ग्रह हुन्छ न संविधान सभा हुन्छ भनेर मैले भने नि। प्रक्रियाहरू त जटिलतामा फस्छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रका महत्त्वपूर्ण देशहरूले के भनिराखेका छन् भने इन्फर्मल कन्भर्सेसनमा हतियारको व्यवस्थापन नहुने हो भने नथिङ विल मुभ फरवर्ड भनेर, एटलिस्ट वी विल पुल आउट। हुन त नेपालको भविष्य नेपालीले नै निर्धारण गर्ने हो, तर अघि नै तपाईँले भनिसक्नु भएको छ कि विगत जनआन्दोलनमा अन्तर्राष्ट्रिय समर्थनको एउटा भूमिका छ र वर्तमान विश्वमा कुनै एक्लै मानिस त बस्न सक्दैन होइन। यो अन्तर्राष्ट्रिय समर्थन बेगर चलाउन सक्छु भन्ने कसैले मृग मरिचिका नपाले पनि हुन्छ।
सत्य कुरा जे हो त्यो मान्नुपर्छ। तर कसैले दबाब दिने बित्तिकै अथवा उसले भन्ने बित्तिकै त मान्नुपर्छ भन्ने चाहिँ छैन। चल्ने कुरा पनि आएन। हामीले डिसाइड गर्नु पर्यो। अन्तर्राष्ट्रिय समुदायले पनि नेपाली जनताको डिसिजनलाई अस्वीकार गर्छन् भन्ने मलाई लाग्दैन। हतियारको व्यवस्थापन नभइकन नेपालमा हुने कुनै पनि मतदानलाई अन्तर्राष्ट्रिय स्वीकृति प्राप्त हुने छैन भनेर भनियो भने त्यो हतियारको व्यवस्थापन नगरेर एउटा पार्टी हतियार सहित चलिराख्ने, जनतालाई धम्काइराख्ने भन्ने कुराले त वैधानिकता मान्न पाउँदैन। त्यसले चाहिँ अन्तर्राष्ट्रिय रिकग्निसन प्राप्त गर्दैन। यसले गर्दा फेरि सङ्क्रमण बढ्दै जान्छ। अब सङ्क्रमण बढ्दै गयो भने फेरि परम्परागत शक्तिहरूले पुराना जो दाउ हेरेर बसेका छन् उनले खेल्ने मौका पनि पाउने भयो। यहाँ त्यो खतरा पनि छ। तपाईँले सङ्क्रमणलाई लम्ब्याउनु पनि सक्नुहुन्न। यसैले जति अवधि छोटो गर्यो त्यति सबैको कल्याण हुन्छ। राष्ट्रको कल्याण, जनताको कल्याण र लोकतान्त्रिक शक्तिहरूको कल्याण हुन्छ। त्यस हुनाले नेकपा माओवादीका साथीहरूले पनि हतियारको मोहबाट आफूलाई मुक्त गर्नु पर्यो। हतियार व्यवस्थापनको विषयलाई लिएर माओवादीको भनाइ के छ भने कि हतियारको एकपक्षीय व्यवस्थापन हुन सक्दैन, किनभने यो राज्यको सेना त हतियार लिएर बसिराखेको छ। राज्यमा त सेना हुन्छ, राज्य भएपछि सेना हुन्छ, राज्य भएपछि प्रहरी हुन्छ, नभए राज्य बिना सेना र प्रहरीको हुन्छ। कुरो यति मात्रै हो कि यो सेनाको पनि लोकतान्त्रिकरण हुनुपर्दछ। उहाँहरूको भनाइ के हो भन्दाखेरि यो सेनाको लोकतान्त्रिकरण भनेको डेमोक्रेसीमा खतरा यो सेनाबाट हुँदैन भन्ने कुराको प्रत्याभूति। यो प्रत्याभूति त हुनैपर्छ। त्यसको पनि म पक्षमा छु। त्यसैले माओवादीको हतियारको व्यवस्थापन सेनाको लोकतान्त्रिकरणको कुरासँग जोडिएको पनि छ। यस अर्थमा यो सेनाको लोकतान्त्रिकरण गर्नका लागि यो सेनाले भोलि धोका दिँदैन भनेर विश्वस्त हुनका लागि गर्नुपर्ने काम के हुनेछ त? त्यसका लागि हामीले सोच्नुपर्छ र कदमहरू चाल्नुपर्छ। यस अर्थमा पनि अब यो सेनाको मोबिलिटीमा नियन्त्रण कसरी गर्न सकिन्छ, एक्टिभिटीको मोनिटरिङ कसरी गर्न सकिन्छ, त्यसमा त संयुक्त राष्ट्र सङ्घ पनि आइसकेको छ। त्यसै गरी यसको डेमोक्रेटाइजेसनका निम्ति कस्तो कदम चाल्नु पर्दछ, यसको रिक्रुटमेन्ट प्रोसेसहरूमा, यसको प्रमोसन प्रोसेसहरूमा, यसको सञ्चालनका विधिहरूमा। मूलभूत प्रश्न कहाँनिर फर्केर आउँछ भने कमरेड प्रचण्डको विचारमा हतियारको व्यवस्थापन चौथो श्रेणीको प्राथमिकतामा पर्छ भने कतिपय मानिसहरूको नजरमा हतियारको व्यवस्थापन पहिलो प्राथमिकतामा परिराखेको छ। त्यसैले यसलाई दुईटैलाई मिलाएर हामीले 4 चरण छ भने अन्तरिम संविधानको मस्यौदाको बारेमा टुङ्गो लगाउने सँगसँगै हतियारको व्यवस्थापनको कुरा गरौँ, अन्तरिम संसदको टुङ्गो लगाउँ र अन्तरिम सरकारमा जाउँ। यही नै उपाय हो। वन सिटिङबाट गर्नुपर्छ। तपाईँले वन सिटिङबाट एउटा डकुमेन्टबाट एउटा टाइम टेबल तय गरेर एउटै एग्रिमेन्टबाट गर्नुपर्छ। यो क्रमिक रूपमा हुने कहाँ क्रमिक रूपमा? तपाईँले एउटै प्याकेजमा जाने हो। एउटै सिटिङबाट एउटै टाइम टेबल तय गर्नु पर्यो नि। यो मितिमा यस्तो गर्ने, यो मितिमा यो गर्ने भन्ने कुराको त्यही ठाउँमा हुनु पर्यो।